वेल साथीहरू नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो नेपालमा। र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ केही भ्याकेन्सी सम्बन्धी सूचना लिएर उपस्थित भएको छु। वेल साथीहरू, तपाईँले चाहिँ हाम्रो थम्बनेलमा चाहिँ हेरिसक्नुभयो होला भ्याकेन्सी चाहिँ के सम्बन्धी रहेको छ भनेर चाहिँ। एउटा सिमेन्ट कम्पनीको लागि चाहिँ भ्याकेन्सीहरू खुलाइएको छ, दुईवटा पोजिसनको लागि चाहिँ। क्वालिफिकेसनहरू चाहिँ तपाईँको चाहिँ बिबिएस र बिबिई हुनुपर्ने छ। पोजिसन भनेको चाहिँ एउटा एकाउन्टेन्ट म्यानेजर रहेको छ, एउटा सिफ्ट हेड भनेर चाहिँ रहेको छ। कतिजना चाहिएको छ भन्दा एकाउन्टेन्ट म्यानेजरमा एकजना, सिफ्ट हेडमा चाहिँ दुईजना। तपाईँले चाहिँ हाम्रो स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ न्युज पेपरमा चाहिँ एउटा यो चाहिँ सूचना प्रकाशित गरिएको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नवलपुर जिल्ला विनय त्रिवेणी 4 गाउँपालिका स्थित होङ्सी शिवम सिमेन्ट उद्योगका लागि चाहिँ निम्न सङ्ख्यामा प्राविधिक तथा दक्ष कामदारहरूको आवश्यकता परेको हुँदा इच्छुकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र उल्लेखित ठेगाना आवेदन दिनुहुन अनुरोध छ भनेर भनेको छ। अनि यहाँ चाहिँ तल चाहिँ एटलिस्ट 5 इयर्स एक्सपिरियन्स हुनुपर्ने छ सिमिलर पोजिसनमा चाहिँ भनेर भनिएको छ। त्यसै गरी चाइनिज ल्याङ्ग्वेज पनि तपाईँलाई चाहिँ HSK 4 को चाहिँ स्किल हुनुपर्ने छ भनेर भनिएको छ। अनि चाहिँ क्वालिफिकेसनमा चाहिँ ब्याचलर र ब्याचलरभन्दा माथि भनेर चाहिँ मागिएको छ। अनि काम गर्नुपर्ने क्षेत्र र स्थान भनेर चाहिँ उद्योग निर्माण स्थल, संलग्न कागजातहरू, सम्बन्धित कागजात तपाईँको जति पनि डकुमेन्टहरू छ सम्पूर्ण डकुमेन्टहरू बुझाउनु पर्ने छ। कार्यरत अवधि भनेर चाहिँ 1 वर्ष राखिएको छ। र तलब स्केल भनेको चाहिँ तपाईँहरूको चाहिँ नेगोसिएसनमा चाहिँ हुनेछ। अनि सम्पर्क ठेगाना चाहिँ यहाँ चाहिँ तल तपाईँहरूको चाहिँ ठेगाना चाहिँ दिएको छ। अनि अन्य विस्तृत जानकारीहरू चाहिँ तपाईँले चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा चाहिँ हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि यस पोस्टको यस उद्योगमा चाहिँ होइन भ्याकेन्सी पोस्टहरू देखेर या तपाईँको क्वालिफिकेसन मिल्दो छ भने चाहिँ तपाईँले पनि एप्लाई चाहिँ गर्न सक्नुहुनेछ। है, भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला र तपाईँ जस्तै अरू अन्य साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।